छिर्न नसकेर त्यो मन्जुश्रीको उसबाट छेरोबाट छिर्न नसकेर पुरा पानी जमेर यहाँ पोखरी बन्दैछ, ताल बन्दैछ। ल हेर्नु होला, हाम्रो लेलेको श्यामको हो त्यो, डेन्जरै रहेछ। उसको छेउमै पर्दो रहेछ त्यो त्यो ढाल गरेर घर ए हो त यो भन्दा उताको, सेतो यो सेतो भन्दा उताको। ए हो त बोर्डरमै पर्दो रहेछ त हो। यहाँको पर्खाले पनि बगाइसक्यो, अलिअलि पानीले पनि। यो भित्र पनि छिरेको छ यो पानीहरू, त्यहाँबाट देखिया छैन मात्र।